साथीहरू कृपया यहाँ रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस् र हाम्रो टेक्निकल फ्यामिलीमा जुड्नुहोस्। त्यसै गरी यहाँ रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् र मैले राखेको न्यू टेक्निकल भिडियोजको अपडेटहरू तपाईँले आफ्नो मोबाइल वा पिसीमा। ओके फ्रेन्ड्स, वेलकम टु माई च्यानल। तपाईँलाई स्वागत छ मेरो च्यानलमा। फ्रेन्ड्स, आजको यस भिडियोमा तपाईँलाई गुगलले भर्खरै रिलिज गरेको आफ्नो लेटेस्ट एन्ड्रोइड अपरेटिङ सिस्टम 9 फिचर्सहरू तपाईँले आफ्नो मोबाइलमा कसरी पाउने भने प्रोसेस देखाएको छु। यसको माध्यमबाट अब तपाईँले आफ्नो कुनै पनि स्मार्टफोनमा एन्ड्रोइड पि इन्स्टल गरी त्यसको फिचरहरू पाउन सक्नुहुन्छ। त्यसैले फ्रेन्ड्स, यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनुहोस् र यो समय तपाईँलाई केही पनि प्रब्लम छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। म विदिन तपाईँलाई 24 आवर रिप्लाई गर्ने नै छु। त्यसैले अब यो भिडियो सुरु गरौँ। साथीहरू, एन्ड्रोइड पि इन्स्टल गर्न तपाईँ एउटा 3 एप्स इन्स्टल गर्नुपर्छ आफ्नो स्मार्टफोनमा। सबैभन्दा पहिले तपाईँ आफ्नो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर त्यहाँबाट फ्लिक लन्चर भन्ने एउटा एप रहेको छ, त्यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। फ्रेन्ड्स, यस लन्चरमा तपाईँले एन्ड्रोइड पीमा भएको धेरै फिचर्सहरू पाउनुहुन्छ। मैले यो एप इन्स्टल गरिसकेको छु, त्यसले म सिम्पली तपाईँलाई ओपन गरेर देखाउँछु। फ्रेन्ड्स, हेर्नुहोस्, यो मैले ओपन गरिसकेपछि मेरो यहाँको सबै मेरो इन्टरफेसहरू चेन्ज भइसकेको छ। जुन मेरो एन्ड्रोइड सेभेन नगर थियो त्यो अहिले एन्ड्रोइड 9 चेन्ज भइसकेको छ। फ्रेन्ड्स, यो एपमा गएर तपाईँले यसको धेरै जस्तो सेटिङहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तो आइकनमा क्लिक गरेर आइकन थिममा जानुहोस् र आइकन थिममा गएर त्यहाँ पिक्सल आइकन प्याकमा क्लिक गर्नुहोस्, किनभने यसबाट तपाईँले जुन तपाईँको आइकनहरू हुन्छ, सफ्टवेयरहरू हुन्छ, त्यसमा तपाईँले एकदमै एन्ड्रोइड पीको पुरै लुक पाउनुहुन्छ। फ्रेन्ड्स, हेर्नुहोस्, यो चेन्ज भइसकेको छ, राउन्डेड सेपमा आइसकेको छ। फ्रेन्ड्स, यो तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ। तपाईँ यो गरिसकेपछि फ्रेन्ड्स, तपाईँले अब अर्को एउटा एप इन्स्टल गर्नुपर्छ। सिम्पली फेरि प्ले स्टोरमै गएर यहाँ प्ले स्टोरमा सर्च गर्नुहोस्, एनदर विजेट भनेर एउटा एप रहेको छ। यो विजेट एप्लिकेसनलाई तपाईँले इन्स्टल गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि सिम्पली फ्रेन्ड्स, तपाईँले यसको सेटिङहरू यहाँ देख्नु सक्नुहुन्छ। अब यसको यसलाई तपाईँले आफ्नो स्मार्टफोनमा युज गर्नको लागि के गर्नुहोस् भने आफ्नो होम स्क्रिनमा आउनुहोस्। होम स्क्रिनमा ट्याप गरिराख्नुहोस् एकछिनसम्म। यहाँ तपाईँले ट्याप गरिराखिसकेपछि तपाईँले यहाँ विजिट भन्ने एउटा अप्सन आएछ, त्यसमा क्लिक गर्नुहोस् र यहाँ एनदर विजिट भन्ने अप्सनमा क्लिक गरिराख्नुहोस्। ट्याप गरेर त्यसलाई सिम्पली आफ्नो होम स्क्रिनमा पेस्ट गरिदिनुहोस् या त्यहाँ ड्र्याग गरिदिनुहोस्। ड्र्याग गरेपछि यहाँ क्रिएटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ अब एड विजिटमा क्लिक गर्नुहोस्। एड विजिटमा क्लिक गरेपछि फ्रेन्ड्स, तपाईँले सिम्पली हेर्नुहोस्, यहाँ ट्युजडे अगस्त 14 भनेर यस्तो तपाईँको एन्ड्रोइड 9 यहाँ विजिट आइस। यो विजिटले तपाईँको मोबाइलको होम स्क्रिनलाई एकदमै ब्युटिफुल लुक दिनेछ। फ्रेन्ड्स, यसै गरी अब नोटिफिकेसनको लागि तपाईँले के गर्नुहोस् भने तपाईँको प्ले स्टोरमा रहेको एउटा एप छ जुनको जसको नाम हो पावरसेट, त्यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। पावरसेट तपाईँको मोबाइलमा इन्स्टल गरिसकेपछि त्यसलाई सिम्पली ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँ के गर्नुहोस् भने यहाँबाट लेआउटहरूको सेटिङ, कलम्सहरूको सेटिङ चेन्ज गर्न सक्नुहुन्छ। मेरो हिसाबले तपाईँले फ्रेन्ड्स लेआउटहरू केही चेन्ज गर्नु पर्दैन, किनभने लेआउट जुन यसमा डिफल्ट हुन्छ त्यही नै तपाईँको मोबाइललाई एट्र्याक्टिभ लुक दिनेछ। र जुन व्हाइट कलरको छ जुन लेआउट, त्यसले अझै तपाईँको मोबाइललाई क्लासी लुक दिनेछ। अब यसलाई नट रनिङ बटन स्वाइप गरेर यसमा रनिङमा क्लिक गर्नुहोस् र केही यसमा पर्मिसनहरू इनेबल गर्नुहोस्, जस्तो राइट ड्रोन नोटिफिकेसनहरूको पर्मिसनलाई स्वाइप गरेर यसलाई अन गरिदिनुहोस्। तपाईँले यो 3 नोटिफिकेसनहरूको एक्सेस अन गरिसकेपछि तपाईँले अब आफ्नो नोटिफिकेसन बारमा सिम्पली हेर्न सक्नुहुन्छ कि त्यो पुरै तपाईँको चेन्ज नै भइसक्यो होला। फ्रेन्ड्स, यो तपाईँले नोटिफिकेसन जुन बार हेरिरहनु भएको छ, यो एन्ड्रोइड तपाईँले 9 मात्रै पाउनुहुन्छ। फ्रेन्ड्स, यो नोटिफिकेसन बारले तपाईँको स्मार्टफोनमा एकदमै ब्युटिफुल लुक दिनेछ।
फ्रेंड्स तपाईले यहाँ एउटा टुगलमा क्लिक गरिराखिसकेपछि तपाईको डाइरेक्ट यसमा तपाईले सेटिङमा लिएर जान्छ। जस्तो यहाँ मैले ब्याट्री सेभरमा क्लिक गरेँ भने तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले डाइरेक्ट मेरो यो ब्याट्री सेभरको सेटिङमा ल्याएर चाहिँ यहाँ तपाईँले आफ्नो सेटिङहरू इजिली विदिन अ सेकेन्डमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। फ्रेन्ड्स अब यहाँ तपाईँले तल हेर्न सक्नुहुन्छ, यहाँ जुन गुगल पेमा हुन्थ्यो त्यो गुगल यहाँ लेखिएको हुन्थ्यो जुन एन्ड्रोइड पेमा हुन्थ्यो त्यो अहिले छैन। र अब यसलाई राख्नको लागि तपाईँले त्यही फेरि फ्लिक लन्चरमा गएर डकमा क्लिक गर्नुहोस्। डकमा गइसकेपछि यहाँ तपाईँले एलो द सर्च बार अन डक भनेर एक्सेस अन गर्नुहोस्। त्यसपछि त्यो गइसकेपछि यहाँ तपाईँले त्यसका गुगलका जुन आएको हुन्छ जुन एउटा बक्स जस्तो आएको हुन्छ त्यसका स्टाइलहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म यहाँ एन्ड्रोइड पीमा क्लिक गर्छु किनभने यो तपाईँलाई एन्ड्रोइड पीमा तपाईँले यसलाई चेन्ज गर्नुहुन्छ। त्यो गरिसकेपछि यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, यहाँ ब्याक गरेर यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले यहाँ गुगल जी भनेर यहाँ आइसकेको छ गुगल जी। अब यहाँ त्यहाँ सिम्पली एउटा वान ट्यापमा तपाईँले यहाँबाट सर्चहरू गर्न सक्नुहुन्छ र भोइसले यसलाई कन्ट्रोल पनि गर्न सक्नुहुन्छ। अब यसै गरी अफिसियल एन्ड्रोइड पीको वालपेपर डाउनलोड गर्नको लागि तपाईँ के गर्नुहोस् भने मैले एउटा लिङ्क दिएछु क्रोममा, त्यो क्रोमको लिङ्कमा गएर त्यो एपलाई सरी त्यो वालपेपरलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरेपछि तपाईँ डाउनलोडमा रहेको त्यो वालपेपरलाई एज अ वालपेपर सेट गरिदिनु जस्तो मैले यहाँ सेट गरिरहेको छु। फ्रेन्ड्स यो एप्लाई भइसकेपछि फ्रेन्ड्स यहाँ अब तपाईँले हेर्नुहोस् यो एकदमै एन्ड्रोइड 9 जस्तो तपाईँले देखिसकेको छ। फ्रेन्ड्स तपाईँको जुन मोबाइललाई पनि तपाईँले यो सेटिङहरू चेन्ज गरेर यो एपहरू इन्स्टल गरेर यो मेरो स्टेप फलो गर्नुहुन्छ भने तपाईँले पक्कै पनि यस्ता फिचर्सहरू तपाईँको मोबाइलमा पाउनुहुन्छ। यस्तै भिडियोहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आजको लागि यति नै। बाई।